नमस्कार भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै च्याप्टर्सहरूका चाहिँ ओल्ड क्वेसन सोल्युसन, च्याप्टर वाइज क्वेसनको सोल्युसन, मोडल क्वेसन सेटहरूको सोल्युसनको भिडियो तपाईँहरूले भेटाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले युट्युबमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोला, अथवा टिकटकमा, फेसबुकमा, भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने एकाउन्ट छ, त्यहाँ पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र ती सबै भिडियोहरू हेरेर तपाईँहरूले आफ्नो एक्जाम राम्रो गर्न सक्नुहुन्छ, आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ, आफ्नो ज्ञानको सीमालाई चाहिँ नागेर अघि बढ्न सक्नुहुन्छ। र हाम्रो भिडियोहरूलाई कृपया लाइक र सेयर गर्न नबिर्सनुहोला। हाम्रो युट्युब च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज चाहिँ म तपाईँहरूलाई कक्षा 7को नेपाली विषयको पाठ 6 अन्तर्गतको भाइलाई चिठी भन्ने यो पाठ चाहिँ पढाउन गइरहेको छु। अब यो पाठ पढिसकेपछि हामीले यो पाठबाट पाउने सन्देश एउटा त्यस विषयमा कुरा गर्नेछौँ। त्यस्तै चिठी कसरी लेख्ने त, हैन, त्यस विषयमा पनि हामीले आज यहाँ मजाले छलफल गर्नेछौँ। चिठीको ढाँचा कस्तो हुन्छ, खामको नमुना कसरी बनाउने भन्ने विषयमा कुरा गर्छौँ। र यसका जुन अभ्यासहरू छन्, शब्दभण्डारको अभ्यास, बोध र अभिव्यक्तिको अभ्यास, त्यो सबै हामी गर्नेछौँ। त्यसो भए ढिला नगरिकन हामी सुरु गरौँ भाइलाई चिठी। अब हेर्नु, खासमा चिठी लेखिन्छ किन? कुनै पनि व्यक्तिलाई अथवा कसैलाई केही कुराको सूचना दिनु पर्यो, समाचार दिनु पर्यो भने हामीले चिठीको मार्फत दिन सक्छौँ। अब अहिले त हामीले फोन गरेर पनि गर्न सक्छौँ, इन्टरनेटको माध्यमबाट पनि गर्न सक्छौँ। तर पहिला हैन, जब हाम्रो बाजे बराजुको पालामा, हजुरबुवाको पालामा चाहिँ यस्तो टेलिफोनको सुविधाहरू आइसकेको थिएन। प्रविधि चाहिँ निकै पछाडि थियो। अहिले चाहिँ प्रविधि धेरै अगाडि आइसकेको छ, हैन, युग परिवर्तन भइसकेको छ। तर पहिला चाहिँ चिठी प्रमुख यो एउटा के हुन्थ्यो त भन्दाखेरि बाटो हुन्थ्यो, समाचार सम्प्रेषण गर्नको लागि, सन्देश दिनको लागि, हैन। र अहिले पनि यो विभिन्न ठाउँमा चिठीहरूको प्रयोग चाहिँ हुन्छ। त्यही भएर हामीले चिठीको जुन ढाँचा छ, चिठी लेख्ने शैली, त्यो चाहिँ राम्रोसँग बुझ्नुपर्ने हुन्छ। अब चिठीका विभिन्न प्रकारहरू हुन्छन्। घरायसी चिठी हुन्छ, हैन, कार्यालयीय चिठी हुन्छ, व्यापारिक चिठी हुन्छ। अब घरायसी चिठी भनेको चाहिँ घरको एउटा व्यक्तिले अर्को व्यक्तिलाई लेख्ने, जस्तो दाजुले भाइलाई लेख्ने, दिदीले भाइलाई लेख्ने, बुवाले छोरालाई लेख्ने, हजुरबुवाले नातिलाई लेख्ने, नातिले हजुरआमालाई लेख्ने, यो भनेको चाहिँ घरायसी चिठी हो। त्यस्तै अर्को हुन्छ कार्यालयीय चिठी, जुन तपाईँले निवेदन लेख्नुहुन्छ नि, श्रीमान प्रधानाध्यापकज्यू भनेर, हैन, म बिदा पाऊँ भनेर, हो त्यो निवेदन, त्यो भनेको कार्यालयीय चिठी हो। त्यस्तै अर्को हुन्छ व्यावसायिक चिठी, व्यापारिक चिठी, त्यो चाहिँ व्यापार बिजनेस गर्नको लागि कुनै एउटा संस्थाले अर्को संस्थालाई लेख्ने चिठी हो। अब यी हरेक प्रकारको चिठीहरूको एउटा आफ्नो शैली हुन्छ, आफ्नो ढाँचा हुन्छ कसरी लेख्ने भन्ने कुराको, हैन। त यो हाम्रो जुन भाइलाई चिठी भन्ने छ, यो चाहिँ एउटा घरायसी चिठी हो, हैन। एउटा सम्बन्ध, दुईजना सम्बन्ध गाँसिएका मानिसहरूले, एउटा मानिसले अर्को मानिसलाई लेखेको हो। अब भाइलाई चिठी भनेपछि पक्कै पनि दाजुले अथवा दिदीले आफ्नो भाइलाई लेखेको चिठी हो। र यो चिठी चाहिँ कसले लेखेको हो भन्दाखेरि तपाईँले अन्तिममा हेर्न सक्नुहुन्छ। दिदी ममता अधिकारीले चाहिँ आफ्नो भाइलाई यो चिठी लेखेको है। दिदी चाहिँ अस्ट्रेलियामा बस्नु हुँदो रहेछ, अनि अस्ट्रेलियामा बस्ने दिदीले यहाँ लेख्दै हुनुहुन्छ चिठी। सो सुरुमा हेर्नुहोस्, मिति 2078 साल 1 महिना 1 गते, अस्ट्रेलिया भनेपछि अस्ट्रेलियाबाट यो चिठी लेखिएको रहेछ। प्यारो भाइ राजन, शुभ आशीर्वाद। अब यहाँ सम्बोधन र शिष्टाचारको कुरा छ, त्यो अहिले हामी पछि कुरा गर्ने नै छौँ। पहिला यो पाठ पढिसकौँ है त। म यहाँ कुशलै छु र त्यहाँ सबैमा कुशलताको कामना गर्दछु। तिमीले पठाएको चिठी पाएँ। आमा बुवा र आफ्नो सन्चो बिसन्चो अनि पढाइका बारेमा लेखेका रहेछौ। चिठी पढ्दा खुसीको सीमा रहेन। तिमीले पठाएको चिठी पाउनुभन्दा केही दिन पहिले बुबाले पनि एउटा चिठी पठाउनु भएको थियो। उहाँले त्यस चिठीमा तिमीले पठाएको मोबाइल पाएदेखि भाइ पढाइमा भन्दा बढी मोबाइलमा अल्झेर बस्छ भनी लेख्नु भएको थियो। तिमीले पढाइमा अझै राम्रो गरौला भन्ने विश्वासले आफ्नो खर्च जोगाएर मैले तिमीलाई एउटा मोबाइल किनेर पठाएकी थिएँ। त्यो पाउँदा तिमी ज्यादै खुसी भएको खबर पनि मैले पाएकी थिएँ। तिमीले मोबाइलबाट पढाइमा सहयोग लिई अझ राम्रो गर्नेछौ भन्ने कुरामा मलाई विश्वास पनि थियो। यसको विपरीत तिमी झन् दिन प्रतिदिन पढाइमा कमजोर हुँदै गइरहेका छौ रे। सुन्छु मोबाइलको प्रयोग आवश्यकताभन्दा बढी गर्छौ रे। हेर भाइ, आजको युग विज्ञान र प्रविधिको युग हो। यसलाई हामी सबैले आत्मसात गर्दै आएका पनि छौँ। हामी सबैलाई थाहा छ, प्रविधिको प्रतिस्पर्धाले आजभोलि नयाँ नयाँ सामग्री उत्पादन भइरहेका छन्। त्यसमध्ये मोबाइल पनि सूचना र प्रविधिको धेरै फाइदा लिन सक्ने विद्युतीय सामग्री हो। बुझ्नेलाई श्रीखण्ड
नबुझ्नेलाई खुर्पाको बिड भने झैँ यदि यसको दुरुपयोग गर्यो भने यसबाट फाइदा होइन नोक्सान हुन जान्छ। कुनै पनि वस्तुका राम्रा नराम्रा दुवै पक्ष हुन्छन्। हामीले नराम्रा पक्षलाई छाडेर राम्रा पक्षको अनुसरण गर्न जान्नुपर्छ। आजभोलि प्राय हरेक मानिसका हातमा मोबाइल हुन्छ। यसले मानव जीवनलाई सहज मात्र होइन संसारलाई नै निकट बनाएको छ। इन्टरनेटको प्रयोगले गर्दा आजभोलि तिमी जस्ता ससाना केटाकेटी मोबाइलमा रहेका कतिपय खेलमा घन्टौँ समय बिताउने गर्छन्। यस्ता खेलको लतमा परेपछि मानिस एकोहोरिने र पढाइ वा अन्य काममा ध्यान नदिने गर्न थाल्छ। कतिपय केटाकेटी त यस्ता खेलको नसामा लागेर निद्रामै रुने, कराउने र उठेर हिँड्ने समेत गरेका उदाहरण पनि भेटिन्छन्। हामीले सामाजिक सञ्जालको समुचित प्रयोग गर्न जान्यौँ भने मात्र धेरै फाइदा लिन सक्छौँ। त्यसै गरी तिमीले पनि सामाजिक सञ्जालको प्रयोग गरी विभिन्न नयाँ कुरा सिक्न सक्छौ। संसारका विविध विषयका बारेमा ज्ञान आर्जन गर्न सक्छौ। इमेलको प्रयोग गरेर महत्त्वपूर्ण सामग्री छिट्टै र सजिलै आदान प्रदान गर्न सक्छौ। आफ्ना सृजनात्मक रचना पत्रपत्रिकामा छाप्नका लागि पठाउन सक्छौ। यी पुस्तकालयको समुचित उपयोग गरेर आफ्नो ज्ञानको क्षितिज फराकिलो पार्न सक्छौ। मोबाइलको प्रयोग व्यक्तिसँग सम्पर्क गर्न, सूचना आदान प्रदान गर्न, ज्ञान बढाउन र मनोरञ्जन लिने उद्देश्यले गरिन्छ। यो बहुउपयोगी विद्युतीय सामग्रीका रूपमा मानव समाजमा देखा परेको छ। हेर भाइ, तिमीले मोबाइललाई ज्ञान आर्जन गर्ने साधनका रूपमा प्रयोग गर। बढी समय मोबाइलको प्रयोग गर्दा तिम्रा आँखा कमजोर हुँदै जान्छन्। यसबाट मस्तिष्कमा नकारात्मक असर पर्न सक्छ। यी कुरामा पनि ध्यान देऊ। कोठामा एक्लै बसेर घन्टौँ मोबाइल चलाउने बानीले मानिसलाई परिवारबाट एक्लो बनाउँछ। यस्तो बानीले गलत साथीको सङ्गतमा पार्न पनि सक्छ। समय निकै मूल्यवान छ। यसलाई हामी पैसाले किन्न सक्दैनौँ। तिमीले समयको महत्त्वलाई बुझेर जीवनमा अघि बढ्नुपर्छ। उपलब्ध भएका यस्ता प्रविधिको उचित रूपमा उपयोग गर्न जान्नुपर्छ। आफूलाई सधैँ सृजनात्मक कार्यमा व्यस्त राख्नुपर्छ। मलाई विश्वास छ तिमीले अब उपरान्त मोबाइल, कम्प्युटर, ल्यापटप जस्ता अत्याधुनिक विद्युतीय सामग्रीको दुरुपयोग गर्ने छैनौ। यी सामग्रीबाट ज्ञानवर्धक र रचनात्मक विषय मात्र सिक्नेछौ। साथीभाइलाई पनि यस्तै राम्रा क्रियाकलापमा लाग्न सुझाव र सन्देश दिनेछौ भन्ने आशा गरेकी छु। तिमीले आमा बुवालाई पिर पार्ने काम कहिले नगर्नु। आफ्नो पढाइमा राम्ररी ध्यान दिएर घरका काममा पनि सघाउनु। मैले पनि दसैँमा आमा बुवाका हातको टिका नलगाएको र तिहारमा तिमीलाई भाइटिका लगाउन नपाएको पनि 4 वर्ष पुगेछ। यस वर्षको दसैँमा घर आउने कोसिस गर्नेछु। विदेशमा आफ्नै खुट्टामा उभिएर प्रगति गर्न, पढाइ र कामको तालमेल मिलाउन निकै कठिन हुँदो रहेछ। शरीर विदेशमा भए पनि मन भने सधैँ आफ्नो देश, गाउँ, समाज र परिवारसँगै रम्न खोज्दो रहेछ। साँच्चै भन्नुपर्दा देशको माया त विदेशमा आएपछि पो बढी लाग्दो रहेछ। ओहो, चिठी पनि निकै लामो भइसकेछ। आजलाई यति नै। बाँकी कुरा आगामी चिठीमा लेख्दै गरौँला। उही तिमीलाई माया गर्ने दिदी ममता अधिकारी भनेर यो चिठी सकिएको छ। अनि यहाँ एउटा खामको नमुना पनि बनाइएको छ, पठाउने र पाउने भनेर है। अब यस विषयमा हामी एकछिनपछि जानकारी लिनेछौँ। पहिला सुरुमा चाहिँ हामी यो चिठीबाट अथवा यो पाठबाट हामीले के कुरा सिक्यौँ त होइन। यो पाठमा एउटा दिदीले एउटा भाइलाई चिठी लेखिराख्नु भएको रहेछ। अनि भाइले चाहिँ यो दिदीले चाहिँ भाइलाई पढ्नको लागि भनेर आफ्नो खर्च जोगाएर मोबाइल पठाइदिनु भएको रहेछ है, विदेशबाट, अस्ट्रेलियाबाट। र भाइ चाहिँ घरमा बसेर त्यो मोबाइलमा गेम खेल्ने, मोबाइलमा अनावश्यक कुरा होइन, अब सामाजिक सञ्जालमा फेसबुकमा टिकटकमा चाहिँ धेरै भिडियोहरू हेर्ने, झन् पढाइ त बिग्रिँदै गइरहेको रहेछ। अनि त्यही भएर दिदीले चाहिँ भाइलाई सम्झाउँदै हुनुहुन्छ, तिमीले मोबाइलको सदुपयोग गर। अहिलेको जमाना प्रविधिको युग हो है। तिमीले युट्युबमा गएर तिमीले धेरै कुराहरू खोजेर सिक्न सक्छौ। हो, त्यस्तो कुराहरू तिमीले सिक्नु पर्यो। हामीले अहिले इन्टरनेटकै माध्यमबाट यो लाइब्रेरीहरूको किताबहरू पढ्न सक्छौँ, जसलाई ई पुस्तकालय भनिन्छ होइन। जसले गर्दाखेरि हाम्रो ज्ञानको जुन सीमा छ, ज्ञानको जुन क्षितिज छ, त्यो ठुलो हुँदै जान्छ। मोबाइलको प्रयोग भनेको खासमा कुनै पनि व्यक्तिसँग सम्पर्क गर्नलाई, सूचनाहरू आदान प्रदान गर्नको लागि, ज्ञान बढाउनको लागि लिने हो, मनोरञ्जनको लागि पनि लिने हो, तर उचित समयमा है। त्यही भएर भाइ, तिमी यो मोबाइलको उचित उपयोग गर। धेरै तिमीले मोबाइलमा घोरियौ भने के हुन्छ, तिम्रो मस्तिष्कमा नकारात्मक असर पर्छ, नराम्रो असर पर्छ
जसले गर्दाखेरि तिमीलाई पछि भविष्यमा धेरै ठुलो घात हुनसक्छ, घाटा हुनसक्छ। अहिले यसरी मोबाइल चलाएर कोठामा एक्लै मोबाइल चलाएर बस्यो भने आमा बुवासँगको जुन बोलचाल हुन्छ त्यो पनि बिस्तारै बन्द हुन्छ, एक्लै बस्ने बानीको विकास हुन्छ होइन। समय पनि खेर जान्छ, समय त एकदमै मूल्यवान छ। यो समयलाई कसरी कहिले पनि हामीले किन्न सक्दैनौँ। त्यही भएर यो समयको महत्त्वलाई बुझेर पनि तिमी अघि बढ्नुपर्छ, सृजनात्मक कार्यमा व्यस्त हुनुपर्छ। यो मोबाइल, ल्यापटप, कम्प्युटर जस्तो जुन अत्याधुनिक प्रविधिका सामग्रीहरू छन् हो तिनीहरूलाई चाहिँ ज्ञानवर्धक र रचनात्मक विषय मात्र सिक्नुपर्छ। ती कुराहरूबाट आमा बुवालाई कहिले पनि नराम्रो हुने कुराहरू हामीले गर्नु हुँदैन, पिर मर्कामा पार्नु हुँदैन भनेर चाहिँ यसरी दिदीले भन्नुभएको छ भाइलाई। र यही सन्देश पनि हामीले यस पाठबाट पाउँछौँ है। अब हामी जाउँ चिठीको ढाँचामा। चिठीको ढाँचा यो विशेष गरी घरायसी चिठी हो होइन। अब घरायसीको ढाँचा के हुन्छ भने सुरुमा हाम्रो दाहिने सिरानमा यहाँ मिति लेखिएको हुन्छ है। मिति लेख्नु पर्छ, मिति लेख्ने, अनि कहाँबाट यो चिठी लेखिएको हो त्यो ठेगाना पनि लेख्नु पर्यो है। ठेगाना लेख्नु पर्यो, जहाँबाट चिठी लेखियो हो त्यहाँको ठेगाना अनि मिति है। त्यसपछि अब यहाँ हेरौँ, प्यारो भाइ राजन, दिदीले भाइलाई के गरेको हो त, चिठी लेखेको हो कि होइन। त्यही भएर यहाँ के गरिएको छ, सम्बोधन गरिएको छ। प्यारो भाइ राजन भनेर यो सम्बोधन गरिएको हो। तपाईँहरूले पनि विभिन्न प्रकारका सम्बोधन प्रयोग गर्न सक्नुहुन्छ। अब जस्तो मानिलिउँ न, यदि कोही सानो व्यक्तिले, सानो मान्छेले ठुलो मान्छेलाई, जस्तो छोराले बुवालाई लेख्नु पर्यो भने पूजनीय पिताश्री अथवा पूज्य बुवा यसरी होइन। आदरणीय दाजु, श्रद्धेय गुरुवर्ग यसरी हामीले लेख्नुपर्ने हुन्छ है सम्बोधन। अथवा अब ठुलोले सानोलाई लेख्नु पर्यो भने यहाँ लेखेको छ नि त, प्यारो भाइ राजन, प्यारी बहिनी अथवा प्रिय भतिजो अथवा मायालु बहिनी, प्रिय मित्र हो, यसरी हामीले लेख्छौँ सम्बोधन है। त्यस्तै अर्को छ यो शुभ आशीर्वाद। शुभ आशीर्वाद भनेको चाहिँ के हो त, यसलाई भन्छौँ हामी शिष्टाचार। के भन्छौँ, शिष्टाचार अथवा अभिवादन पनि भनेर भनिन्छ है। यो शिष्टाचार पनि हामीले लेख्नुपर्ने हुन्छ। जस्तो यहाँ आफूभन्दा सानोलाई शुभ आशीर्वाद होइन, त्यस्तै सम्झना, रोज रोजको आशिक यसरी हामीले लेख्छौँ। अब आफूभन्दा ठुलोलाई गर्नु पर्यो भने साष्टाङ्ग दण्डवत प्रणाम होइन, ढोग, सादर प्रणाम, नमस्कार यसरी लेख्नुपर्ने हुन्छ है। शिष्टाचार भयो। अब यो घरायसी चिठी भएका कारणले गर्दाखेरि यहाँ हामीले चाहिँ विषय लेख्नु पर्दैन है। विषय चाहिँ हामीले यहाँ खुलाउनु पर्दैन। अब निवेदन लेख्दाखेरि त हामीले विषय लेख्छौँ नि होइन, घरायसी चिठीमा चाहिँ त्यो पर्दैन। सम्बोधन शिष्टाचार यतिसम्म लेख्नुपर्ने हो। यसलाई हामी भन्छौँ सुरुको भाग, आदि भाग अथवा सुरुको भाग भनेर हामी यसलाई भन्छौँ। ठिक छ। त्यसपछि हामी मध्य भागमा प्रवेश गर्छौँ, मेन भाग, जसमा पहिला कुशलताको कामना गर्नुपर्छ है। म पनि यहाँ कुशलै छु, तिमी पनि त्यहाँ भगवान् पशुपतिनाथको आशीर्वादले राम्रै अवस्थामा छौ भन्ने कुराको कामना गर्दछु। यसरी यो कुशलताको कामना गर्नुपर्छ। अनि जुन विषयमा यो चिठी लेखिएको हो त्यो विषयमा बिस्तारै प्रवेश गरेर मुख्य कुराहरू जुन भन्नुपर्ने कुरा छ, अब यहाँ मोबाइलको बारेमा भनिएको छ होइन, आफ्नो भाइलाई, यो भनेको चाहिँ मुख्य कुरा हो। यो मुख्य कुराहरू मजाले लेख्नुपर्ने हुन्छ होइन। अनि अन्तिममा यहाँ टुङ्ग्याउने पनि गर्नुपर्छ होइन। यहाँ अन्तिममा टुङ्ग्याइएको छ बिस्तारो बिस्तारो तरिकाले दिदीले चिठी लेख्दाखेरि। त यो सबै के हो त, दोस्रो भागमा पर्छ, जसलाई हामी भन्छौँ मध्य भाग। मध्य भागमा हामी के लेख्नुपर्ने हुन्छ त, कुशलताको कामना गर्ने, अनि जुन विषयमा चिठी लेखिएको हो त्यो विषयमा प्रवेश गरेर विषयको बारेमा खुलाउने, व्याख्या वर्णन गर्ने, अनि मुख्य कुराहरू पनि यही दोस्रो भागमै लेख्ने, अन्तिममा टुङ्ग्याउने पनि यही भागमा लेख्ने। त्यस्तै लास्टको भाग हुन्छ अन्त्य भाग, 3 नम्बरको भाग अन्त्य भाग। अन्त्य भागमा चाहिँ के गर्ने भन्दाखेरि यसरी, ओहो चिठी पनि निकै लामो भइसकेछ, आजलाई यति नै, बाँकी कुरा आगामी चिठीमा लेख्दै गरौँला भन्ने। अनि यहाँ यी सम्बन्ध ज्ञापन, के अरे यो सम्बन्ध ज्ञापन, यसलाई सम्बन्ध ज्ञापन भन्छ है। जसले चिठी लेखेको हो है, हो चिठी लेख्नेले
जसलाई चिठी लेखेको हो त्योसँग के सम्बन्ध छ हो त्यो सम्बन्ध ज्ञापन गर्नु पर्यो क्या। उही तिमीलाई माया गर्ने दिदी अथवा तिम्रो भलो चिताउने दिदी, त तिम्रो भलो चिताउने दादा, यसरी लेख्नु पर्यो। अथवा सानोले ठुलोलाई लेख्दाखेरि उही हजुरको आज्ञाकारी पुत्र, आज्ञाकारी पुत्री, होइन, उही हजुरको भाइ, त्यसरी। अब साथीले साथीलाई लेख्दाखेरि उही तिम्रो हितैषी मित्र, उही तिम्रो शुभेच्छुक, तपाईँको शुभचिन्तक, यसरी तपाईँले लेख्नुपर्ने हुन्छ। र अन्तिममा चिठी लेख्ने मान्छेको नाम पनि यहाँ लेखिन्छ है, नाम ठेगाना पनि लेखिन्छ। ठिक छ, यो चाहिँ भयो चिठीको ढाँचा। र हरेक चिठी लेखिसकेपछि अन्तिममा एउटा खामको नमुना पनि बनाउनु पर्ने हुन्छ, जुन यहाँ बनाइएको छ। खामको नमुनामा दाहिनेपट्टि टुप्पोमा टिकट, एउटा टिकट हुन्छ, 2 रुपियाँ 5 रुपियाँको टिकट। यो चिठी पठाउँदाखेरि टाँस्नुपर्छ। दाहिने कुनामा टिकट लेख्ने, अनि यहाँ पठाउने मान्छेको नाम, पाउने मान्छेको नाम। पठाउनेलाई हामी के पनि भन्छौँ? प्रेषक पनि भन्छौँ। पाउनेलाई हामी के भन्छौँ? प्रापक पनि भन्छौँ। पठाउने मान्छेको नाम, पठाउने मान्छेको ठेगाना, चिठी पठाउने मान्छेको। त्यस्तै पाउने मान्छेको पनि नाम र पाउने मान्छेको पनि ठेगाना, ठेगाना है। ल, यसरी तपाईँहरूले खामको नमुना बनाउनु पर्ने हुन्छ। तपाईँले के कुरा याद राख्नु भने, तपाईँलाई कुनै पनि क्वेसन आयो चिठी लेख्ने भन्दाखेरि तपाईँले जहिले पनि यो मितिहरू लेख्न नछुटाउनु होला, किनकि यसको पनि मार्क्स हुन्छ। 0.5 मार्क्स, 1 मार्क्स हुन्छ। सम्बोधनको हुन्छ, शिष्टाचारको मार्क्स हुन्छ। त्यस्तै गरिकन यो अब मध्य भागको मार्क्स भयो, कुशलताको कामनाको मार्क्स भयो, अन्त्य भागको, सम्बन्ध ज्ञापनको, खामको नमुना पनि बनाउनु, खामको नमुनाको पनि मार्क्स हुन्छ है। त्यसरी तपाईँले याद राख्नुपर्छ है त, के कुराहरू बनाउने भनेर। ल, अब चाहिँ हामी यसको शब्द भण्डारमा प्रवेश गर्छौँ। शब्द भण्डारको अभ्यास चाहिँ यहाँ हेरौँ। तल दिएका शब्दबाट शिष्टाचार र सम्बोधन जनाउने शब्द पहिचान गर्नुहोस् भनेको छ। अब अघि हामीले कुरा गऱ्यौँ नि शिष्टाचार र सम्बोधनको कुरा हो, त्यो हामीले अब के गर्नु पर्यो? यहाँ चिन्नु पर्यो कुन चाहिँ सम्बोधन हो, कुन चाहिँ शिष्टाचार हो। ल, म सम्बोधनलाई चाहिँ रातोले लेख्छु, शिष्टाचारलाई चाहिँ निलोले लेख्छु है त। ल हेरौँ। सभाध्यक्ष महोदय, यो भनेको के हो? यो भनेको रातोले लेख्छ भने चाहिँ यो सम्बोधन हो होइन, सभाध्यक्ष महोदय, यसरी। त्यस्तै पूजनीय पिताश्री, यो पनि सम्बोधन हो होइन। त्यस्तै पूज्य बुवा, पूज्य आमा, त्यस्तै प्रधानाध्यापकज्यू, यो पनि सम्बोधन हो। निर्णायक मण्डल, यो पनि सम्बोधन हो। त्यस्तै गरिकन प्यारी, यो पनि सम्बोधन हो। गुरुवर्ग, यो पनि सम्बोधन हो। प्यारी बहिनी, यो पनि सम्बोधन हो। ठिक छ। अब शिष्टाचार, नमस्कार होइन, जस्तो श्रद्धेय दिदी, नमस्कार, हार्दिक नमस्कार भनेपछि यो भनेको के हो? शिष्टाचार हो, हार्दिक नमस्कार। त्यस्तै शुभाशिष, ठुलोले सानोलाई भन्छ नि त शुभाशिष, आशिष दिन्छन्, त्यो भनेको चाहिँ शुभाशिष। जस्तो प्रिय छोरा शुभाशिष अथवा शुभाशीर्वाद, यसरी है, यो शिष्टाचार हो। यी दण्डवत, साष्टाङ्ग दण्डवत भनेर भन्छौँ नि हामी सानोले ठुलोलाई, यो शिष्टाचारमा लेख्ने। सादर प्रणाम, यो पनि शिष्टाचार। धेरै धेरै माया, शिष्टाचार। असीम स्नेह, शिष्टाचार। आशीर्वाद, यो पनि शिष्टाचार। भनेपछि कुन कुन सम्बोधन हो, कुन कुन शिष्टाचार हो तपाईँले थाहा पाउनु भयो है। ल, अब अर्को अभ्यासमा जाउँ। मिल्दो शब्दसँग जोडा मिलाउनुहोस् भनेर भनेको छ, जोडा मिलाउनु पर्ने। ममतामयी के हुन्छ? ममतामयी आमा होइन, एकदम माया लाग्ने आमा। त्यस्तै श्रद्धेय, श्रद्धेय सम्बोधन हो है यो सबै। श्रद्धेय गुरुवर्ग। आत्मीय, आत्मीय मित्र। सम्माननीय, एकदमै सम्मान गरेको कसलाई? प्रधान न्यायाधीश, प्रधान न्यायाधीश है। त्यस्तै श्रीमान, प्रधानाध्यापक, यसरी। ल, 3 नम्बरमा जाउँ। फेरि यहाँ कोष्टकबाट उपयुक्त शब्द छानी खाली ठाउँ भर्नुहोस् भनेर भनेको छ। अब यहाँ पनि त्यही शिष्टाचारको कुरा अथवा सम्बोधनको कुरा। ठिक छ, हेरौँ। कार्यक्रममा ड्यास प्रधानमन्त्रीको आगमन भयो। अब के हुन्छ? श्रीमान प्रधानमन्त्री हुन्छ कि माननीय हुन्छ कि सम्माननीय हुन्छ? कुन हुन्छ? सम्माननीय, एकदम सम्मानका साथ है, सम्माननीय। कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीको आगमन भयो। ख नम्बरमा जाउँ। आज ड्यास सांसदले विद्यालयको भ्रमण गर्नुभयो।
आत्मीय सांसद हो, होइन, आत्मीय त मित्र हुन्छ। माननीय हो, हुनसक्छ। महोदय, महोदय होइन, भनेपछि माननीय हुन्छ। के हुन्छ यहाँ? एकदम मानपूर्वक है, मानपूर्वक माननीय सांसद, सम्माननीय प्रधानमन्त्री, प्रधान न्यायाधीश, यसरी। ग नम्बरमा हेरौँ, ड्यास भाइ शुभ आशीर्वाद। कि आदरणीय भाइ शुभ आशीर्वाद हुन्छ, कि प्यारो भाइ शुभ आशीर्वाद हुन्छ, कि श्रद्धेय भाइ हुन्छ? प्यारो भाइ। श्रद्धेय र आदरणीय भनेको आफूभन्दा ठुलालाई हो है। ल, गमा जाउँ। दसैँमा ठुलाले सानालाई के गर्छन्? गाली गर्छन्, आदर गर्छन्, आशीर्वाद गर्छन्। के गर्छन्? आशीर्वाद दिन्छन्। के दिन्छन्? आशीर्वाद दिन्छन् है। गाली पनि दिँदैनन्, आदर पनि दिँदैनन् है। तपाईँको दाजाले तपाईँलाई चाहिँ गाली गर्नुहुन्छ भन्दैमा यहाँ गाली दिन्छन् भनेर लेख्न पाइएन है। आशीर्वाद दिन्छन्। ल, अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 4मा तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनेको छ। अब यो शब्दलाई हामीले वाक्यमा चाहिँ प्रयोग गर्नु पर्यो है। ल हेरौँ, मोबाइल। मोबाइल शब्दको के वाक्य बनाउन सकिन्छ भन्दाखेरि, अहिलेको समयमा अथवा वर्तमान समयमा धेरै युवावर्गहरूले मोबाइलको प्रयोग गर्छन्, यसरी है। अर्को जाउँ, कम्प्युटर। अब अहिले स्कुलमा पनि कम्प्युटरका विभिन्न कक्षाहरूको सञ्चालन गरिन्छ। अथवा मेरो भाइले आज भर्खर डेलको नयाँ कम्प्युटर किन्यो। जे वाक्य बनाउँदा पनि हुन्छ है। सूचना। ल, सूचना आदान प्रदान गर्ने माध्यम चिठी पनि हो, यसरी वाक्य बनाउन सक्नुहुन्छ है। अर्को जाउँ, प्रतिस्पर्धा। अहिलेको वर्तमान युगमा धेरै विभिन्न ठाउँमा के हुन्छ? प्रतिस्पर्धा हुन्छ, अथवा हरेक ठाउँमा प्रतिस्पर्धा हुन्छ भनेर यसरी हामीले लेख्न सक्छौँ, वाक्य बनाउन सक्छौँ। त्यस्तै ल्यापटप। हामीले ल्यापटपमा 24 घन्टा चाहिँ आँखा तरेर हेऱ्यो भने हाम्रो आँखा बिग्रिन्छ, यसरी पनि गर्न सकिन्छ। अथवा यसरी पनि वाक्य बनाउन सकिन्छ, ल्यापटपको प्रयोगबाट हामीले विभिन्न प्रकारका ज्ञानवर्धक कुराहरू सिक्न सक्छौँ, यसरी पनि वाक्य बनाउन सकिन्छ है। क्षितिज। अब क्षितिज भनेको चाहिँ के हो भन्दाखेरि नि, खासमा यसको अर्थ भनेको चाहिँ तपाईँहरूले पर देख्नुहुन्छ नि, अब समुद्र हुन्छ यहाँ, ल यो मानिलिउँ समुद्र भयो, अनि यहाँ आकाश छ अरे। तपाईँले पर हेर्दाखेरि समुद्रको पर हेर्नुभयो भने यहाँ आकाश र यो समुद्र जोडिएको एउटा ठाउँ देख्नुहुन्छ, आकाश र जमिन जोडिएको ठाउँ देख्नुहुन्छ भनेर भनौँ न। आकाश र जमिन अथवा आकाश र पानी एउटा जोडिएको ठाउँ देख्नुहुन्छ, हो त्यसलाई भनिन्छ क्षितिज है। अब यहाँ क्षितिजको जे पनि वाक्य बनाउन सक्नुहुन्छ। हामीले प्रविधिका विभिन्न उपकरणको प्रयोग गरेर आफ्नो ज्ञानको थिचिजलाई फराकिलो बनाउन सक्छौँ, यसरी वाक्य बनाउन सक्नुहुन्छ है। एकदम अर्थ स्पष्ट हुने गरी वाक्य बनाउनु भयो भने एकदम राम्रो हुन्छ है त। ल, मैले अब उदाहरणको लागि यहाँ जे होस् एक एकवटा वाक्यहरू बनाइसकेको छु, भनिसकेको छु। तपाईँहरूले चाहिँ आफूलाई मन लागे जस्तो वाक्य बनाउन सक्नुहुन्छ। तर वाक्य बनाउँदाखेरि यो शब्दहरूको, जुन शब्दहरूको तपाईँले वाक्य बनाउँदै हुनुहुन्छ, तिनीहरूको अर्थ चाहिँ एकदम स्पष्ट हुनुपर्छ है, क्लियर हुनुपर्छ, छर्लङ्ग हुनुपर्छ। अझौँ बोध र अभिव्यक्तिको अर्को अभ्यासमा 1 नम्बरको अभ्यास चाहिँ हेरौँ। तल दिएका शब्दको उच्चारण गर्नुहोस् भनेको छ। अब प्रोनाउन्सिएसन मात्रै गर्नुपर्ने हो, यो त तपाईँले सकिहाल्नुहुन्छ। आशीर्वाद, प्रतिस्पर्धा, विश्वास, प्रविधि, श्रीखण्ड, आत्मसात, महत्त्वपूर्ण है। ल, 2मा जाउँ। भाइलाई चिठी पाठ मौन वाचन गर्नुहोस् र तल दिएका विषयमा सामूहिक छलफल गर्नुहोस् भनेर भनेको छ। यहाँ यी चिठीको संरचना अघि हामीले कुरा गरेका थियौँ नि, चिठी कसरी लेखिन्छ त, चिठीको ढाँचा, संरचना। आदि भागमा के लेखिन्छ? मिति, ठेगाना, सम्बोधन, शिष्टाचार। हामीले यो पाठ पढिसकेपछि हामीले कुरा गरेका थियौँ है। त्यस्तै मध्य भाग अथवा मुख्य भागमा के हुन्छ? कुशलताको कामना, विषय प्रवेश, मुख्य कुरा, चुरो कुरा भन्ने, टुङ्ग्याउने, यो मध्य भागमा पर्यो। त्यस्तै अन्त्य भागमा सम्बोधितसँगको सम्बन्ध, हस्ताक्षर अनि लेखकको नाम है, सम्बन्ध ज्ञापन गर्ने, नाम लेख्ने हैन, कस्तो चिठी लेखेको उसको नाम लेख्ने, यो अन्त्य भागमा। अनि सबैभन्दा लास्टमा खामको नमुना बनाउनै पर्ने, प्रेषक र प्रापकको नाम अनि ठेगाना है। खामको नमुना हरेक चिठीमा बनाउनै पर्ने हुन्छ, किनकि यसको पनि मार्क्स हुन्छ है।
यो ढाँचाको हामीले कुरा गरिसकेका छौँ। ल अनि यहाँ ख नम्बरमा भनेको छ चिठीको विषयवस्तु र तथा सन्देश है। अब यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो होइन। त्यो कुरा चाहिँ हामीले यहाँ समावेश गर्नुपर्छ। त्यो भित्र लेख्दाखेरि चिठीको खासको विषयवस्तु के हो त, त्यसले दिने सन्देश के हो त, त्यो कुरा पनि हामीले त्यहाँ मिलाएर लेख्नुपर्ने हुन्छ। त्यो लेख्यो भने चाहिँ एकदम उत्कृष्ट हुन्छ। ठिक छ। ल अब हामीले पनि त यो चिठीको सन्देश पायौँ नि होइन, के कुराहरू बुझ्यौँ। यो मोबाइल सोबाइलहरू चलाउनु हुँदैन धेरै बेरसम्म, राम्रो कामहरूमा ज्ञानवर्धक कुराहरू आर्जन गर्नमा मात्रै यिनीहरूको प्रयोग गर्नुपर्छ भन्ने कुराहरू बुझ्यौँ। यस्ता अनेक प्रकारका शिक्षा पायौँ होइन। ल अब जाउँ, बुवाले दिदीलाई आफ्नो चिठीमा के लेख्नु भएको थियो भनेर यहाँ 3 नम्बरको अभ्यासमा प्रश्न छ। बुवाले चाहिँ दिदीलाई आफ्नो चिठीमा के लेख्नु भएको थियो? बुवाले चिठी पठाउनु भएको थियो दिदीलाई होइन। बुवाले के भन्नुभएको थियो भने तिमीले पठाएको मोबाइल पाएदेखि भाइले चाहिँ पढाइमा भन्दा बढी मोबाइलमा ध्यान दिन्छ, मोबाइलमा अल्झिएर बस्छ भनेर यसरी बुवाले दिदीलाई भन्नुभएको थियो, लेख्नुभएको थियो। त्यही कुरा तपाईँले यहाँ लेख्ने हो है। ल अर्को जाउँ, राजन पढाइमा किन कमजोर हुँदै गयो भनेर भनेको छ। राजन पढाइमा किन कमजोर हुँदै गयो? आवश्यकताभन्दा बढी अनावश्यक कुरामा मोबाइलको प्रयोग गरेर राजन पढाइमा कमजोर हुँदै गयो है। यसरी तपाईँले लेख्न सक्नुहुन्छ। अर्को हेरौँ, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बिड भन्नुको तात्पर्य के हो भनेर भनेको छ है। अब यसले भन्न खोजेको कुरा के हो भने जस्तो हेर्नु है, म बुझाउँछु। अब त्यो मोबाइल जुन छ, मोबाइल त्यो भाइले पढ्ने कुरामा पनि त सृजनात्मक कुरामा पनि त लगाउन सक्थ्यो, खर्च गर्न सक्थ्यो। मोबाइलबाट चाहिँ विभिन्न प्रविधिको प्रयोग गरेर होइन, यो वेबसाइटहरूको प्रयोग गरेर नयाँ नयाँ कुराहरू सिक्न सक्थ्यो है। तर उसले के गर्यो? उसले त्यो कुरा बुझेन। उसले त गेम खेल्नमा त्यो मोबाइलको प्रयोग गर्यो। अनावश्यक भिडियोहरू, फेसबुक टिकटक अनावश्यक भिडियोहरू हेर्नको लागि, समय व्यतीत गर्नको लागि, समय उपयोग होइन, समय व्यतीत गर्नको लागि उनले मोबाइल चलायो। भन्नुको मतलब यदि उसले बुझेको भए त्यही कुरा उसलाई राम्रो हुन्थ्यो, तर उसले बुझेन। त्यही भएर त्यही कुरा उसको लागि के भयो त, हानिकारक भयो, नराम्रो भयो, समयको नाश भयो होइन। शरीर पनि कमजोर भयो, आँखा कमजोर भयो हो। त यसको तात्पर्य के हो भने बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बिड भनेको कुनै कुराको महत्त्व बुझ्नेलाई त्यही कुरा राम्रो हुन्छ र त्यसको महत्त्व नबुझ्नेलाई त्यही कुराले हानि पुर्याउँछ भन्नु नै यसको तात्पर्य हो। ठिक छ। ल अब अर्कोमा जाउँ। अर्को प्रश्न, अन्तिम प्रश्न छ, मोबाइलका प्रयोग धेरै गर्दा हाम्रो शरीरमा कस्तो असर पर्छ भनेर हामीलाई सोधेको छ। अब मोबाइलको धेरै प्रयोग गर्यो भने हाम्रो आँखाको शक्ति कमजोर हुन्छ होइन। त्यस्तै यो एकहोरिने मानिस एकहोरिने बानी लाग्छ, अनि पढाइमा अथवा अरू कुनै काममा ध्यान लाग्दैन। त यस्तो नकारात्मक असर पर्छ। अनि यो निद्रामै रुने, कराउने, निद्रामै उठेर हिँड्ने जस्ता पनि असर पर्छ है। त यही कुरालाई तपाईँले यहाँ मिलाएर लेख्न सक्नुहुन्छ है। त मोबाइलको प्रयोग धेरै गर्दाखेरि हाम्रो शरीरको आँखाको शक्ति अथवा हाम्रो आँखाको शक्ति कमजोर हुन्छ, मानिस एकहोरिन्छ, पढाइमा काममा ध्यान लाग्दैन, निन्द्रैमा रुने, कराउने र उठेर हिँड्ने समेत खालका असरहरू चाहिँ पर्छ भनेर लेख्नु होला है त। ल अब यहाँ अर्को अभ्यास छ, तल दिएको अनुच्छेद मनमा नै पढी 4वटा प्रश्न बनाउनुहोस् र ती प्रश्नको उत्तर साथीबाट खोज्नुहोस् भनेर भनेको छ। यो अनुच्छेद पढेर तपाईँहरूले प्रश्न बनाउनु पर्नेछ है, क्वेसन बनाउनु पर्नेछ। अब क्वेसन बनाउन एकदम सजिलो छ। जस्तो यो त हाम्रो ठ्याक्कै पाठकै एउटा अनुच्छेद यहाँ टिपेर साभार गरिएको हो होइन। अब एउटा प्रश्न बनाउन खोजौँ न त हामीले है। ल यहाँ हेर्नुहोस् है, यहाँ एउटा वाक्य छ, यहाँ एउटा प्रश्न बनाउन सकियो। के प्रश्न बनाउन सकियो? भाइले दिदीलाई चिठी लेख्दा के लेखेको रहेछ? यसरी एउटा प्रश्न बनाउन सकियो कि भएन? सक्यो। ल ठिक छ। त्यस्तै यहाँ हेर, बुबाले चिठीमा के लेख्नु भएको रहेछ होइन, यो पनि एउटा प्रश्न बनाउन सकियो। बुबाले आफ्नी छोरीलाई चिठीमा के भन्नुभएको रहेछ भनेर पनि यसरी अर्को प्रश्न बनाउन सकियो। त्यस्तै एउटा मोबाइल किनेर पठाएकी थिएँ, दिदीले भाइलाई के पठाइदिनु भएको थियो, अर्को प्रश्न बनाउन सकियो। त्यस्तै गरिकन यहाँ अर्को हेरौँ,
भाइ चाहिँ पढाइमा कस्तो हुँदै गइरहेको छ हैन, यसरी पनि प्रश्न बनाउन सकियो। तपाईँले अरू प्रश्न पनि बनाउन सक्नुहुन्छ है त। प्रश्न बनाउन एकदमै सजिलो छ, उत्तरहरू पनि यहाँ छँदैछ है। ल अब जाउँ अर्को अभ्यासमा। दिदीले भाइ राजनलाई मोबाइल वा अन्य विद्युतीय सामग्रीको प्रयोग कसरी गर्नुपर्छ भन्ने सल्लाह दिएको छ, पाठको आधारमा लेख्नुहोस् भनेको छ। अब दिदीले भाइलाई चाहिँ कसरी मोबाइलको प्रयोग गर्नु भनेर भनेको छ त भन्दाखेरि, मोबाइलको प्रयोग चाहिँ राम्रो कामको लागि मात्रै गर्ने, ज्ञानवर्धन कुराहरू आर्जन गर्नको लागि। अब हामीले इन्टरनेटमा विभिन्न प्रकारका पाठ्य सामग्रीहरू भेटाउन सक्छौँ, विभिन्न प्रकारका सिपहरू कलाहरू सिक्न सक्छौँ। हो त्यस्तो कलाहरू सिक्ने, नयाँ नयाँ कुराहरूको खोज अनुसन्धान हामीले गर्न सक्छौँ इन्टरनेटको प्रयोगबाट हैन। इन्टरनेटको प्रयोगबाट हामीले संसारका विभिन्न ठाउँका विभिन्न जानकारीहरू लिन सक्छौँ। त्यस्तै गरिकन हामीले यी विद्युतीय सामग्रीहरूको चाहिँ अनावश्यक समय खर्च गर्नु हुँदैन। त्यसलाई चलाएर अनावश्यक समय खर्च गऱ्यो भने हाम्रो शरीरलाई पनि निकै घाटा हुन्छ। धेरै एकोहोरी राख्यो भने हाम्रो आँखा बिग्रिन्छ, हामीलाई एक्लै बस्ने बानी लाग्छ हैन। त्यस्तै गरिकन निद्रामै रुने कराउने उठेर हिँड्ने जस्ता असरहरू पनि हाम्रो शरीरमा हामीले देख्न सक्छौँ। त्यसैले यस्ता विद्युतीय उपकरणको चाहिँ एकदमै राम्रोसँग सदुपयोग गर्नु पर्यो। ई पुस्तकालय भन्ने विभिन्न प्रकारका एप्लिकेसनहरू पनि हामीले मोबाइलमा भेटाउन सक्छौँ, इन्टरनेटमा भेटाउन सक्छौँ। त्यहाँबाट चाहिँ नयाँ नयाँ किताबहरू पढेर नयाँ जानकारी लिने हैन, आफ्नो ज्ञान बढाउने हो। यस्तो कुराको लागि चाहिँ हामीले विद्युतीय सामग्रीको प्रयोग गर्नुपर्छ भनेर लेख्न सक्छौँ। ठिक छ। ल अर्को जाउँ। भाइलाई चिठी पाठ पढेर तपाईँले के सन्देश पाउनुभयो भनेर भनेको छ। अब अघि हामीले कुरा गरिसकेका छौँ के सन्देश पाउनुभयो भनेर हैन। पाठ सकिने बित्तिकै हामीले कुरा गरेका थियौँ नि हैन। त्यही कुरा तपाईँले यहाँ लेख्ने हो। अब छोटो रूपमा भन्नुपर्दाखेरि मोबाइलको अनावश्यक प्रयोग गर्नु हुँदैन हैन। उचित कामको लागि मात्रै प्रयोग गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ। धेरै मोबाइल चलायो भने एकोहोरिन्छ, मान्छे एकोहोरिन्छ, एक्लोपनले बाँझिन्छ। त्यस्तै गरिकन हाम्रो आँखामा असर पर्छ, आँखा चाँडै नै कलिलो उमेरमा नै बिग्रिन्छ। अनि यसले पढाइमा अथवा अन्य कामहरूमा चाहिँ ध्यान नदिने बानी बस्छ। बरु यसको सट्टामा हामीले चाहिँ यसलाई राम्ररी प्रयोग गऱ्यो भने धेरै फाइदा लिन सक्छौँ। यो संसारका नयाँ नयाँ कुराहरू विविध विषयको बारेमा ज्ञान लिन सक्छौँ। इमेलको प्रयोग गरेर आफूलाई चाहिने महत्त्वपूर्ण सामग्रीहरू छिट्टै प्राप्त गर्न सक्छौँ, सजिलै प्राप्त गर्न सक्छौँ। आफ्नो सृजनात्मक कलाहरू, आफ्नो रचनाहरू, आफ्नो सिर्जनाहरू पत्र पत्रिकामा छाप्नका लागि पठाउन सक्छौँ। त्यस्तै इन्टरनेटको पुस्तकालय, यी पुस्तकालयको उपयोग गरेर हाम्रो ज्ञानको थिचिज फराकिलो बनाउन सक्छौँ। विभिन्न व्यक्तिहरूसँग सम्पर्क गर्न सक्छौँ, सूचना आदान प्रदान गर्न सक्छौँ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। यस्तो खालको सन्देश हामीले पायौँ भनेर है त। ल अब भाइलाई चिठी पाठका आधारमा चिठीको प्रत्युत्तर लेख्नुहोस् भनेर भनेको छ। अब भन्नुको मतलब अब दिदीले भाइलाई चिठी त पठाउनु भयो, अब भाइले पनि त दिदीलाई चिठी पठाउनु पऱ्यो नि त यो चिठीको उत्तर लेखेर, हो त्यसलाई भन्छ प्रत्युत्तर। अब भाइले चिठी पठाउनु पऱ्यो दिदीलाई भने भाइले के लेख्छ होला त, हो त्यही कुरा तपाईँहरूले यहाँ लेख्नु पऱ्यो। अब चिठीको ढाँचा त्यही हो है, मिति हुनु पऱ्यो, सम्बोधन हुनु पऱ्यो हैन। आदरणीय दिदी, सादर प्रणाम यसरी लेख्नु पऱ्यो। अनि तपाईँको मैले पत्र पाएँ, तपाईँले चाहिँ मोबाइल धेरै नचलाउनु, मोबाइललाई राम्रो राम्रो काममा मात्रै प्रयोग गर्नु भनेर तपाईँले भन्नुभएको रहेछ। मैले पनि अब आजदेखि यो मोबाइललाई अनावश्यक रूपमा चलाउन छोडिदिएँ। अनावश्यक साथीहरू मित्रहरू बनाएर तिनीहरूको फन्दामा पर्न छोडिदिएँ। बरु मैले अहिले चाहिँ यस्तो कलाहरू सिकिरहेको छु, मैले यो सिपहरूको विकास गरिरहेको छु भनेर तपाईँले मजाले मिलाएर लेख्न सक्नुहुन्छ है। ल अर्कोमा जाउँ। सामाजिक सञ्जालको सदुपयोग कसरी गर्नुपर्छ आफ्नो विचार लेखेर सुनाउनुहोस् भनेको छ। अब सामाजिक सञ्जाल भनेको सोसल मिडिया है, टिकटक, फेसबुक, भाइबर, टेलिग्राम, वाट्सएप, युट्युब यस्ता विभिन्न सामाजिक सञ्जालहरू छन्। यसको सदुपयोग कसरी गर्नुपर्छ भनेर भनेको छ। कुरो त्यही हो, मेन कुरा एउटै छ। हामीले पाउने जुन यो पाठबाट पाउने सन्देश, यसको फाइदाहरू सदुपयोगहरू एउटै कुरा हो है। कसरी गर्न सक्छौँ सदुपयोग? आफूलाई चाहिएको चिज हेरेर, सृजनात्मक कुराहरू हेरेर, रचनात्मक कुराहरू हेरेर यो विभिन्न विश्वका विभिन्न क्षेत्रहरूको ज्ञान लिन सक्छौँ हैन यो इन्टरनेटको माध्यमबाट। इन्टरनेटको फाइदाहरू, सामाजिक सञ्जालको फाइदा, नयाँ नयाँ मित्रहरू बनाउन सक्छौँ। अनि
विदेशमा भएका आफ्ना अभिभावकहरूसँग आफ्ना साथीभाइहरूसँग कुराकानी गर्न सक्छौँ, सूचनाहरू आदान प्रदान गर्न सक्छौँ यसरी। अनि हाम्रो आफ्नो रचनाहरू विभिन्न ठाउँमा हामीले छाप्नको लागि पठाउन सक्छौँ। यहीँ बसेर विदेशको लागि पनि अनलाइन फर्म भरेर स्कलरसिप पनि पाउन सक्छौँ। विभिन्न प्रकारका सदुपयोग गर्ने माध्यमहरू छ है, त्यही कुरा तपाईँले यहाँ लेख्नु होला। ल अब प्रश्न नम्बर 9 मा छन्, तल दिएको सन्दर्भ पढ्नुहोस् र निर्देशन अनुसार गर्नुहोस् भनेर भनेको छ। अब यो यहाँ सन्दर्भ पढ्नु होला र यहाँ तल एउटा निर्देशन दिएको छ, तपाईँलाई जानकारी भएको तर तपाईँका साथीलाई त्यस विषयमा जानकारी नभएको कुरा तपाईँलाई सोध्यो भने उसको जिज्ञासालाई कसरी समाधान गर्नुहुन्छ कक्षामा भन्नुहोस् भनेर भनेको छ। अब यो निर्देशन अनुसार तपाईँले आफ्नो कक्षामा समाधान गर्ने उपाय भन्नु होला। ठिक छ, यो चाहिँ तपाईँहरूले गर्नुपर्ने अभ्यास हो। यसको बारेमा चाहिँ मैले केही भनिनँ, तपाईँहरूले यो सन्दर्भ पनि पढ्नु होला र यही सन्दर्भको आधारमा तपाईँले जुन ज्ञान पाउनुहुन्छ त्यही ज्ञानको आधारमा चाहिँ कसैको जिज्ञासालाई कसरी समाधान गर्नुहुन्छ त हैन, त्यो कुरा चाहिँ तपाईँले यहाँ लेख्नु पर्यो अथवा भन्नु पर्यो। जस्तो तपाईँलाई कसैले कुनै कुरा सोध्यो अरे है, जस्तो मानिलिउँ सोध्यो हाम्रो सौर्यमण्डलमा कतिवटा ग्रह छन् भनेर कसैले सोध्यो, तर तपाईँलाई त्यसको उत्तर आएन अरे, आएन भने तपाईँले अब उसको जिज्ञासालाई कसरी समाधान गर्नुहुन्छ, तपाईँले के भन्नुहुन्छ? तपाईँलाई त थाहा छैन नि त हैन, 8वटा ग्रह छन् भनेर थाहा छैन, तर तपाईँले के भन्नुहुन्छ हो, यस्तो कुराहरू चाहिँ तपाईँहरूले कक्षामा भन्नु पर्यो। ठिक छ। ल अब यो सँगसँगै हाम्रो शब्द भण्डारको अभ्यास, बोध र अभिव्यक्तिको अभ्यास पनि सकिएको छ। अब भाषिक संरचना र वर्ण विन्यासको अभ्यास भनेको यो व्याकरण खण्ड हो हैन। व्याकरण खण्डको चाहिँ हामी छुट्टै अर्को भिडियोमा गर्ने नै छौँ। त्यति दिनसम्मको लागि बिदा दिनु होला। र जानुभन्दा अगाडि म तपाईँहरूलाई केही कुरा जानकारी दिन चाहन्छु। तपाईँहरूलाई कुनै पनि क्लासको कुनै पनि विषयको भिडियोहरू चाहिएको छ भने हाम्रो सम्पर्क नम्बर 9845955895 9845955895 मा भाइबर, व्हाट्सएप र टेलिग्राममा म्यासेज गर्नुहोला, सर मलाई यो क्लासको यो भिडियो चाहियो भनेर म्यासेज गर्नुहोला। हामी त्यो क्लासको सबै भिडियोहरू तपाईँहरूलाई भाइबरमा, व्हाट्सएपमा, टेलिग्राममा पठाइदिन्छौँ। त्यसपछि तपाईँले राम्रोसँग अध्ययन गरेर आफ्नो एक्जामलाई राम्रो गर्न सक्नुहुन्छ, आफ्नो कन्सेप्टलाई क्लियर गर्न सक्नुहुन्छ हैन, आफ्नो ज्ञानको जुन सीमा छ त्यसलाई बढाउन सक्नुहुन्छ। र हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई कृपया सब्सक्राइब गरिदिनु होला, हाम्रो भिडियोहरूलाई लाइक र सेयर गरिदिनु होला। त्यस्तै युट्युबमा फेसबुकमा, टिकटकमा, भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने एकाउन्ट छ, ग्रुप छ, त्यो ग्रुपलाई पनि कृपया फलो गरिदिनु होला। किनकि हामीले समय समयमा लाइभ क्लासहरू गरिरहेका हुन्छौँ, हरेक दिन नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ कन्टेन्टहरू हालिरहेका हुन्छौँ, जुन तपाईँहरूको लागि पनि एकदम आवश्यक हुनसक्छ। सो तपाईँहरूले यदि हामीलाई सब्सक्राइब गर्नुभएको छ, फलो गर्नुभएको छ भने यो नोटिफिकेसन हामीले लाइभ क्लास गर्दाखेरि तपाईँहरूको मोबाइलको स्क्रिनमा नोटिफिकेसन आउँछ, ट्याङ्ग बज्छ। त्यो नोटिफिकेसनलाई क्लिक गर्ने बित्तिकै तपाईँहरूले हाम्रो क्लासमा जोइन गर्न सक्नुहुन्छ, आफ्नो समस्या भन्न सक्नुहुन्छ, अनि हामीले सकेसम्म तपाईँहरूको समस्या सुल्झाउन सक्छौँ भने, समाधान गर्न सक्छौँ भने हामी त्यसको प्रयास गर्नेछौँ। र तपाईँहरूलाई कुनै पनि विषयको अनलाइन क्लास चाहिएको छ भने पनि तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। र म्यासेजमा, हाम्रो यो नम्बरको म्यासेजमा तुरुन्त अहिलेको अहिले म्यासेज गर्नुहोस्, सर मलाई यो क्लासको भिडियो पठाइदिनु भनेर भन्नुहोस्, हामी सबै भिडियोहरू पठाइदिन्छौँ है त, प्लेलिस्ट पठाइदिन्छौँ। तपाईँले मजाले पढेर हैन, लेखेर आफ्नो जुन ज्ञान छ त्यसलाई बढाउनु होला। ल हस् त, धेरै धेरै धन्यवाद है।